लुम्बिनी प्रदेशमा भर्खरै मौलिक जरोकिलो पार्टीले आफ्ना समसामयिक कुराहरूदेखि लिएर कार्यक्रम गर्नेदेखि लिएर त्यहाँ सांगठनिक प्रक्रिया उसको अगाडि बढाइसकेको छ, जहाँ हामीहरूले विविध कार्यक्रमहरू पश्चिम दाङलाई मुख्य टार्गेट मानेर बवै गाउँपालिकामा, शान्ति नगर गाउँपालिकामा, त्यसै गरेर अम्बेकीश्वरी, त्यसै गरेर रामपुर दाङरामपुरमा, त्यसै गरेर घोराई रूपन्देहीमा विभिन्न ठुला कार्यक्रमहरू गरेका छौँ हामीहरूले, जसमा समसामयिक विषयमा जस्तो कि राजा हुने कि राष्ट्रपति हुने, सङ्घीयता हुने कि धर्मनिरपेक्षता हुने कि, यस्ता खालका विविध समसामयिक कार्यक्रममा हामीहरूले हाम्रा समय नेपाली जनतासँग चाहिँ हामीहरूले बिताएका छौँ भने अर्कोतर्फ एमसिसी जस्तो एउटा डरलाग्दो परियोजना जो विदेशीबाट विधर्मीबाट प्रायोजित रूपमा ल्याइएको जो अवस्था छ, यसको लागि घोर विरोधहरू हामीहरूले दुईटा दाङ जिल्लाको घोराई उपमहानगरपालिकामा हामीले विरोध गरेका छौँ। त्यस्तै गरेर रूपन्देहीमा बुटोलमा ट्राफिक चोकमा चाहिँ हामीहरूले बृहत आयोजना एमसिसी विरुद्धको आयोजना गरेका छौँ, जसमा यदि सङ्गठन प्रक्रियाको बारेमा हामीहरूले हेऱ्यौँ भने मौलिक जरोकिलो पार्टीले घोराई उपमहानगरपालिकामा 9 सदस्यीय समितिको सङ्गठन तदर्थ समिति घोषणा भएको छ, जहाँ पारस अधिकारी एउटा युवा जो एकदमै जुझारु, जागरुक र स्पष्ट वक्ता हुनुहुन्छ, उहाँले यो घोराई उपमहानगरपालिकाको तदर्थ समिति, मौलिक जरोकिलो पार्टीको तदर्थ समितिलाई उहाँले कार्यभार सम्हालेर अगाडि बढाउनु हुनेछ। त्यसै गरेर रूपन्देही जिल्लामा जीवन भण्डारीजी हुनुहुन्छ, उहाँले चाहिँ जिल्ला संयोजकको रूपमा मौलिक जरोकिलो पार्टीको 14 सदस्यीय तदर्थ समिति घोषणा गर्नुभएको छ र उहाँले रूपन्देही जिल्लामा चाहिँ मौलिक जरोकिलो पार्टीलाई अग्रगामी रूपमा बृहत अगाडि बढाउने हुनेछ भन्ने अपेक्षा पनि छ। त्यसै गरेर हामीले यदि एमसिसीको विरोधमा हामीहरूले 4वटा मुख्य कुराहरूलाई ध्यान दिएका थियौँ, जो नेपाल जस्तो एउटा देश जसलाई न यो उत्तरतिरको न एउटा दक्षिण अथवा पश्चिमतिरको नेपाललाई विकास गर्नको लागि नेपाल नै मूल हुनुपर्छ भन्ने हाम्रो सन्देश थियो। नेपाललाई विकास गर्नको लागि मस्तिष्क पनि नेपाली र त्यसको स्रोत साधन पनि नेपाली र सहयोग पनि नेपाली भइदियो भने यसले ठुलो भूमिका खेल्नेछ। यो त्यो भिख जस्तो होइन कि आफ्नो चिन्तन, आफ्नो क्रिएटिभिटी, आफ्नो सृजनात्मकतामा यदि गऱ्यौँ भने चाहिँ हामीले बृहत रूपमा विकास गर्न सक्छौँ भन्ने मौलिक जरोकिलो पार्टीको ठम्याइ हो। र यसका विभिन्न चरणहरूमा हामीहरूले यदि यसलाई शोध अथवा अनुसन्धानको पाटोबाट हामीले हेरेका छौँ, यो चिज हाम्रोमा पाइएको पनि छ। त्यसकारण हामीहरूले यो कतिपय विदेशीका प्यादा भएर चाहिँ, कोही चाहिँ माथि उत्तरतिरका प्यादा भएर चाहिँ त्यो बिआरआई महत्त्वपूर्ण हो, एमसिसी नराम्रो हो भन्ने कुरा गरिरहेको अवस्था छ भने कतिपय राजनीतिक दल अथवा त्यस्ता खालका व्यक्ति अथवा त्यस्ता खालका विचारक अथवा चिन्तन गर्ने मान्छेहरू जो फेरि एमसिसी नै महत्त्वपूर्ण हो, बिआरआई त फेरि ऋण बोकाएर त्यो श्रीलङ्काको जस्तो अथवा कसको जस्तो त्यो क्याप्चर गर्ने, बन्दरगाह नै क्याप्चर गर्ने हो भनेर त्यो बहानाबाजी अथवा त्यो दोषारोपणको कुरा जो अवस्था छ, त्यो हामीबाट पक्कै पनि होइन। हाम्रो आधारमा हामीले देखाउन खोजेको कुरा, नेपाली जनताले हाम्रो विकास गर्नको लागि नेपालकै स्रोत साधन हुनुपर्छ, नेपालकै चिन्तन हुनुपर्छ, नेपालकै त्यो क्षमताहरू उजागर हुनुपर्छ, ताकि त्यो क्षमतालाई फेरि त्यो अनुभूत भएर चाहिँ हामीमा ज्ञान दर्शनदेखि हरेक कुराहरूको हामी त्यही अनुसारमा लाभान्वित हुन सकौँ भन्ने अपेक्षा पनि यो थियो। भने भीमकाय परियोजनाहरू जो एमसिसीमा कुराहरू गरियो, यस्ता भीमकाय परियोजनाहरू चाहिँ नेपाल जस्तो देशको लागि यो वाञ्छनीय होइन। यो त्यसकारण चाहिँ हामीहरू चाहिँ त्यो सामुदायिक लेभलमा र थुप्रा खालका साना तथा मझौला खालका हामी त्यो परियोजनाहरूको हामी त्यो सपोर्ट अथवा साथ लिने खालको अवस्था छ। त्यस्तै गरेर हामीहरूले
नेपाली जनताहरूलाई हाल परिस्थितिमा भइरहेका विविध गतिविधिहरू, चाहे त्यो अहिलेको धर्मनिरपेक्षताको कुरा, सङ्घीयताको कुरा, राजतन्त्रको कुरा, त्यस्तै आएर हिन्दू राष्ट्रको कुरा, यावत कुराहरू जो छ हामीहरूले यो दौरानमा चाहिँ लुम्बिनी प्रदेशको यात्राको दौरानमा हामी प्रत्येक जनताहरूसँग हामीले यसको बारेमा विचार विमर्श र हाम्रो मौलिक जरकिलो पार्टीको लाइन अथवा हाम्रो विवेक के हो त त्यो पक्षमा भनेर हामीले उजागर गरेका छौँ। जस्तो धर्मनिरपेक्षतामा कतिपय नेपालका राजनीतिक दलहरूले धर्मनिरपेक्षता ठिक छ भन्ने आधारहरू पनि छ भने कतिपय नेपाली जनताहरूमा अथवा पार्टीगत कुराहरूमा चाहिँ अब चाहिँ यसलाई निर्क्युल गर्नको लागि चाहिँ हामीहरू या त हामी यो रेफरेन्डममा गएर चाहिँ यसलाई निर्क्युल गर्ने भन्ने कुरा जो आइरहेछ, जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने जो आइरहेछ धर्मनिरपेक्षताको बारेमा, यो चिज कस्तो हो भने यो विदेशी विधर्मीहरूबाटै गाइडेड भएको कुरा हो। यो नेपालमा धर्मनिरपेक्षता स्थापित गर्नको लागि, स्थापित त भइसकेको छ, यसलाई अझै त्यो निर्क्युल गर्नको लागि चाहिँ जो व्यक्तिले अथवा जो मौलिक पार्टीले अथवा जो नेपालका जति पनि राजनीतिक दलहरूले अथवा तिनी विचारकहरूले अथवा चिन्तन गर्नेमा नेपालमा जति छन् उनीहरूले यसलाई यदि रेफरेन्डममा गएर यसलाई निर्क्युल बनाउनु पर्छ भन्ने यदि सोच्छन् भने यो विदेशी विधर्मीबाट परिचालित भएर हाम्रो जस्तो राज्यलाई चाहिँ धर्मनिरपेक्षता चाहिँ स्थायी रूपमा त्यो स्थापित गर्नको लागि त्यो लागि परेको भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। किनभने हाम्रो धर्मनिरपेक्षता पश्चिममा चाहिँ कसरी आयो? पश्चिममा धर्मनिरपेक्षता हुनको लागि त्यहाँको स्टेटले एक नम्बरमा त्यहाँको स्टेटले राज्य चलाउँथ्यो, एक नम्बर। अर्को कुरा त्यहाँको धर्महरू एक आपसमा हजार वर्षदेखि लडिरहेको अवस्था थियो। त्यसकारण उनीहरूले सेक्युलरिजम भन्ने अस्तित्व अथवा त्यो विचार अथवा त्यो एउटा सैद्धान्तिक विश्लेषण ल्याउनु परेको अवस्था हो। त्यस्तै आएर त्यहाँको धर्म यति अवैज्ञानिक थियो कि त्यहाँको जति पनि अहिलेको जो हामीले विज्ञान भन्छौँ अथवा चमत्कार भन्छौँ अथवा हरेक कुराहरूको प्रविधिको प्रगति भन्छौँ, त्यो ठिक्क हिजोको दिनमा त्यो क्रिस्चियनिटीको विरुद्धको कुरा थियो। त्यो चाहे राजनीतिको कुरा होस्, चाहे त्यो खगोलशास्त्रको कुरा होस् अथवा विज्ञानकै कुरा होस् अथवा त्यो चिकित्साको कुरा होस्, सबै चिज जो छ त्यो चिजले चाहिँ यतिसम्म समाजलाई आजित बनाएको थियो कि त्यो अलिक बढी पैसा दिने हो भने चर्चले स्वर्गको नागरिकता समेत बाँड्थ्यो। भनेपछि यस्ता आजित कुराहरू, यस्ता अवैज्ञानिक कुराहरूबाट समाज यति जकडिएको थियो कि जसको कारणले पश्चिममा चाहिँ सेक्युलरिजम अथवा धर्मनिरपेक्षता भन्ने चिजहरू ल्याउन पर्यो। तर नेपालमा अवस्था के हो त? यहाँ त्यस्तो खालको अथवा यहाँको धर्मले चाहिँ त्यतिसम्म आजित बनाएको अवस्था छ त भन्ने त्यो पनि होइन। भने चाहिँ हामीलाई किन धर्मनिरपेक्षता चाहियो? एक नम्बरको कुरा। दोस्रो कुरा, त्यहाँको धर्मले राज्यहरू चलाउँथ्यो, राज्यहरू सञ्चालन गर्थ्यो। तर हाम्रोमा यदि हेर्ने हो भने पशुपतिको कतिवटा पुजारी अथवा स्वयम्भूको कतिवटा पुजारी अथवा कोही तोन्पा अथवा कोही तीर्थङ्कर कसैले यो राज्य चलाएको अवस्था छ भनिसकेपछि यहाँ छैन। हामी त कस्तो सभ्यतामा छौँ भने जो मान्छेलाई ज्ञानको अनुभूति भयो, जो मान्छेलाई त्यो चेतना आयो, जो मान्छेलाई त्यो चैतन्यता चिज आयो, त्यो मान्छेले बरु राज्य छोडेर बरु जङ्गलको यात्रा, त्यो वनवासको यात्रा अथवा त्यो साधारण ज्ञानको जोगीको भेष गरेको अवस्था छ नि हाम्रोमा। त धेरै राजाहरू त्यो अवस्थाबाट आइरहेको जसलाई हामीले इतिहासमा पढ्छौँ, हाम्रो किम्वदन्तीमा त्यो छ भनिसकेपछि हामीहरूको स्टेटले, धर्मले अथवा धर्मका उत्तराधिकारीहरूले कहिल्यै पनि स्टेट चलाएनन् भने हामीलाई सेक्युलरिजम किन चाहिने? हामीलाई धर्मनिरपेक्षता किन चाहिने? किनभने त्यो चिज त हाम्रोमा छँदै छैन त बाबा भन्ने कुरा यो पक्ष भयो। अर्को कुरा के हो भने समाज
विदेशमा चाहिँ सेक्युलरिजमको त्यहाँको धर्महरू एक आपसमा हजारौँ हजार वर्षदेखि लड्थे। क्रुसेडको हिस्ट्री यदि हेऱ्यौँ भने त्यो 1096 देखि सुरु भएको हो। अफिसियली लडाइँ उनीहरू लडे, अहिलेसम्म उनीहरू लडिरहेछन् ताकि त्यसलाई सम्बोधन गर्नको लागि, त्यो समस्यालाई सम्बोधन गर्नको लागि उनीहरूले जो सेक्युलरिजम भनेर लिएर आए, जसलाई हामी त्यो सेपरेसन्स अफ चर्च एन्ड स्टेटको कुराहरू आयो, पश्चिममा आयो, त्यो नेपालमा हेर्ने हो भने संसारका सर्वप्राचीन धर्महरू यहीँ छन्। संसारका सर्वप्राचीन धर्महरू नेपालमा जन्मे, हिन्दू, बुद्ध, जैन, बोन र किराँत। यो किराँत धर्महरू यो नेपालको भूमिमा, हिन्दू, बुद्ध, जैन, बोन नेपालको भूमिमा कहिले एउटा मान्छे लडेर त्यो धार्मिक युद्ध अथवा जातीय युद्ध अथवा त्यो भाषिक युद्ध यदि हामीले हेऱ्यौँ भने त्यो हाम्रोमा कहिले छैन। भने हामीलाई धर्मनिरपेक्षता किन चाहिने, हामीलाई धर्मनिरपेक्षता किन ल्याउनु पर्यो? यस्ता खालका जो चिजहरू हाम्रो त्यो विदेशीले त्यो परिभाषित गरेर जो ल्याउँछन्, जसले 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 यस्ता चिज धर्मनिरपेक्षता भन्ने यदि चिज ल्यायौँ भने हाम्रा पछाडिका भावी पिँढीहरूले अथवा हामीहरूले पनि अथवा हामीभन्दा थोरै जेनेरेसन्सको मान्छेहरूले फेरि के कुरा निर्केलमा पुग्नेछन् भने हाम्रो धर्म पनि त्यही पश्चिमको धर्म जस्तै अवैज्ञानिक रहेछ भन्ने एक नम्बरको कुरा गर्छौँ। दोस्रो नम्बरमा हाम्रो धर्म पनि अवैज्ञानिक रहेछ भन्ने कुरा हुन्छौँ भने हाम्रो धर्मले पनि राज्य चलाउँछ भनेर उनीहरूको पश्चिमको धर्मलाई, आफ्नो धर्मलाई जो हेर्ने दृष्टिकोण छ, हामीहरूले पनि हाम्रो दृष्टिकोण चाहिँ त्यो पश्चिमको आँखाबाट हेर्न सुरु गऱ्यौँ। फलस्वरूप हामीले हाम्रो धर्मलाई अवैज्ञानिक मान्न थाल्यौँ, स्टेट चलाउने होइन, त्यो खालको अवैज्ञानिक धर्महरू जस्तो त्यस्तो खालको धारणाले हाम्रो धर्महरूलाई हेर्न लाग्यौँ। त्यसकारणले हामीहरूले अबको बिचमा धर्मनिरपेक्षतामा हामीहरू यो रेफरेन्डमबाट होइन, हामीले मौलिक जरकिलो पार्टी जुन दिन आफ्नो सत्तामा पुग्नेछ त्यो दिन पक्कै पनि यसलाई चाहिँ यसको जरो र किलो सत्यानाश हुने गरेर यसलाई हटाउनेछ भन्ने अपेक्षा हामीले प्रत्येक जनताहरूलाई आश्वासन अथवा त्यो भरोसा हरेक कुराहरू त्यो हामीले दिएको अवस्था छ। संघीयताको कुरामा पनि धेरै जनताहरूले हामीहरूलाई सोधपुछ गर्नुभयो, तपाईँको धारणा के छ, संघीयतामा के हो, तपाईँ कुन लाइनमा हुनुहुन्छ भन्ने बेलामा धेरै नेपालका राजनीतिक दलहरू अथवा चिन्तकहरू अथवा बुद्धिजीवीहरू अथवा नागरिक समाजका व्यक्तित्वहरूले उहाँहरूले के भन्नुहुन्छ भने संघीयता भनेको चाहिँ हाम्रोमा आवश्यक छैन भन्ने कुराको पनि अवस्था देखियो। हाम्रोमा आवश्यक छैन, संघीयता भन्ने कुरा चिजै होइन, यो संघीयता भन्ने कुरा विदेशी एजेन्डा हो भन्ने कुरासम्म पनि छ। कतिपय अवस्थाले हो पनि, तर संघीयता हाम्रो मौलिक चिज हुनपर्छ भनेर चाहिँ हामीले मान्छौँ। जस्तो अहिलेको संघीयता भनेको यदि हामीले 5 नम्बर प्रदेशलाई हेऱ्यौँ भने म 5 नम्बर प्रदेशको त्यो एउटा आधिकारिक व्यक्ति भावनाले मैले यदि 5 नम्बर प्रदेशलाई हेऱ्यो भने कि त 5 नम्बर प्रदेश मगरात हो कि त त्यो थारुवान हो भनिसकेपछि अहिले नेपालमा जति पनि संघीयताको आधारमा, फेडरलिजम्सको आधारमा जति पनि त्यो प्रदेशहरू घोषित भएका छन् तिनीहरू कतै न कतै त्यो वेस्टफेलियाको जातीय राज्य अथवा भाषिक राज्य अथवा पहिचानको त्यो राज्य बन्ने प्रक्रिया छ, त्यसबाट निहित भएर आएको अवस्था हो। तर हामीहरूले मौलिक जरकिलो पार्टीले चाहिँ संघीयताको अवधारणा ल्याउँछ जसमा यदि आर्थिक रूपमा हेऱ्यो भने त्यो एकदमै थोरै खर्चालु हुन जान्छ भन्ने आधार हो। किनभने नेपालमा संघीयता भनेको जो हामीले मौलिक पक्षबाट लिएका छौँ, जसले खर्चलाई कम गरेर पनि काम गर्न सकोस् भन्ने हेतु मौलिक जरकिलो पार्टीको हो, ताकि त्यस्ता खर्च गर्नको लागि हामीले कमसे कम त्यस्ता व्यक्तित्वहरू जो प्रदेशमा समन्वयात्मक भूमिकामा रहनुहुन्छ, केन्द्र र स्थानीय तहको समन्वयात्मक भूमिकामा रहनुहुन्छ, उहाँहरू थोरैले भए पनि यो काम गर्न सक्नुहुन्छ। र त्यस्तो थोरै व्यक्ति जसले राज्यलाई राजनीतिमा आएर यो चलाउनु चाहिँ, शासन सत्ता चलाउनु चाहिँ कर्तव्य बोधको रूपमा लिनुहुन्छ, पेसाको रूपमा होइन, स्वार्थको रूपमा होइन, कुनै एउटा त्यो स्ट्यान्डर्डाइजेसन्सको कुरा होइन, कुनै एउटा त्यो हबीको जस्तो एउटा स्वभावको रूपमा होइन कि कर्तव्य बोधको रूपमा जो आउनुहुन्छ उहाँहरू त्यस्तो व्यक्तित्वले चाहिँ गर्नुभयो भने प्रदेशमा चाहिँ त्यो स्वतः
5 देखि 9 जनासम्मको यदि प्रदेशले समन्वयात्मक भूमिका खेल्न सक्यो भने यो सस्तो हुनेछ र कारगर पनि हुनेछ र प्रभावकारी पनि हुनेछ भन्ने अपेक्षा हो। भने जस्तो यो संहिताको मौलिक संहिताको ढाँचामा त्यो भूमिको बनावट चाहिँ नेपालमा हिमाल पहाड र तराई तीनवटै भूभाग जसलाई हामी पानी ढलोको सिद्धान्तमा हेर्छौँ, तीनवटै भूभाग हिमाल पनि हुनेछ, पहाड पनि हुनेछ र तराई पनि हुनेछ अथवा मधेस हुनेछ। यो अपेक्षामा चाहिँ यो पक्षमा चाहिँ हामी मौलिक जरोकिलो पार्टीले त्यो एउटा संघीयताको अवधारणा, त्यो प्रदेशको एउटा भूमि त्यसरी निर्धारण गर्ने गर्दछ। भने अर्कोतर्फ जो संघीयताको हकमा अहिलेको जो कतिपय व्यक्तित्वहरूले कुरा गरिराख्नु भएको छ, यहाँनिर यो आत्मनिर्णयको अधिकार जस्तो कुराहरू, यो लुम्बिनी प्रदेश नम्बर 2 को त्यो बेलाको कुरा थियो, आत्मनिर्णयको अधिकार आउनुपर्छ भनेर। यो जति पनि संघीयताको कुरा आयो यो राजनीतिक संघीयता हो। यो यस्तो संघीयता जसले नेपालमा भोलि जातिको नाममा, चाहे त्यो लिम्बुवान होस्, खुम्बुवान होस्, तमुवान होस्, मगरात होस्, थारुवान होस्, नेवा होस्, मधेस हो, यो अपेक्षामा यदि अहिलेको जस्तो संघीयता यदि बनाइयो भने यो संघीयताले यो देशलाई एक न एक दिन संकीर्ण किट्टाकाटमा, जातीय संकीर्ण किट्टाकाटमा अथवा भाषिक अथवा धार्मिक किट्टाकाटमा लगेर यसले चाहिँ यो राज्यलाई टुक्राउन महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने यो चिज छ। भने अर्कोतर्फ जो संघीयता मौलिक जरोकिलो पार्टीले लिएर आयो, जसले के भन्यो भने संघीयताको मौलिक ढाँचा हुनुपर्छ। जस्तो हिजो किपट प्रथाको प्रचलन थियो, हिजो बजाङ्गी राजा थिए, यता बडा महाराज धिराज भनेर यता केन्द्रमा राजा हुन्थे भने पश्चिमतिर अथवा मुस्ताङतिर चाहिँ मुस्ताङ्गे राजा, बजाङ्गे राजा, किपट प्रथाको जो प्रचलन थियो यो चाहिँ हाम्रो मौलिक चिज थियो, जसमा चाहिँ देवयानी हक चाहिँ प्रदान गरिन्थ्यो भने यसको कानुनी अधिकारको जो चिज छ त्यो चिज चाहिँ केन्द्रले नै हेर्ने प्रभाव थियो। हामीहरू मौलिक जरोकिलो पार्टीले संघीयताको मोडललाई त्यो पक्षमा लान खोजेको अवस्था हो। त्यसै गरेर कतिपय व्यक्तिहरूले हामीहरूलाई अभियानको दौरानमा मौलिक जरोकिलो पार्टीले राजा मान्ने कि राष्ट्रपति मान्ने भन्ने कुरा धेरै कुराहरू रह्यो। त्यसमा चाहिँ हामीहरूले के स्पष्ट गर्यौँ भने राजा अथवा राष्ट्रपति भन्नु आफैमा राजनीति होइन, राजा अथवा राष्ट्रपति भन्नुपर्दा त्यो राज्य चलाउने प्रणाली के हो भन्ने प्रश्न हो, अथवा राजा अथवा राष्ट्रपति को हुने भनेर हेर्दै गर्दा, त्यसको बारेमा बहस चल्दै गर्दा यो देशको मुख्य राज्य सञ्चालन गर्ने व्यक्तित्वलाई राजा भन्ने कि राष्ट्रपति भन्ने कि त्यसको प्रयोग कस्तो हुने भन्ने कुरा जो प्रणालीको कुरा हो, त्यसमा चाहिँ मौलिक जरोकिलो पार्टीले स्पष्ट धारणामा के व्यक्त गर्दछ भने हामी मौलिक जरोकिलो पार्टीले प्रणालीको मात्रै होइन हामीले मूल राजनीति नै परिवर्तन गर्न खोजेको हो, ताकि राजा अथवा राष्ट्रपति भोलिको दिनमा जो आउनुहुन्छ उहाँले हिड्ने बाटोको स्थापना गर्नु आजको आवश्यकता मौलिक जरोकिलो पार्टीले ठानेको हो। र सँगसँगै राजा हुने कि राष्ट्रपति हुने भन्ने पक्षमा हामीहरूसँग हाम्रो मौलिकताको आधारमा हेर्ने हो भने हाम्रोमा विगत प्राचीनदेखि अहिले यदि हेर्ने हो भने अहिलेको राजा अथवा राष्ट्रपति भन्दा पनि उत्कृष्ट खालका हामीसँग शासन पद्धतिहरू रहेको अवस्था छ। त्यसलाई चाहिँ उजागर गर्नुपर्ने। अब कतिपय त हिजो हामीले दोस्रो संस्करणसम्ममा 8वटा त्यो प्रणालीको कुराहरू गर्दै थियौँ भने अहिले आएर कम्तीमा पनि 1.5 दर्जन जति अरू थप प्रणालीहरू भेटिसकेको छ। त्यसमा अहिलेको राजा र राष्ट्रपति भन्दा पनि अझ उच्चतम बृहत्तम प्रयोगहरू भइरहेको अवस्था छ। त्यसकारण हिजोको दिनमा राजा पनि थियो नेपालमा, राष्ट्र पनि थियो, राष्ट्रपति पनि हुनुहुन्थ्यो, तर एउटा महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रपति भए पनि त्यो जनताले चुनेको मात्र त्यो भए पनि गणहरूले अथवा जनहरूले चुनेको राजा भए पनि व्यक्तिलाई चाहिँ त्यो शासकलाई चाहिँ राजा भन्ने प्रचलन त्यो बेला रहेछ। त्यसैको सन्दर्भमा अहिले मौलिक जरोकिलो पार्टीले प्रत्येक व्यक्तिहरूलाई
प्रत्येक नेपाली जनताहरूलाई चाहिँ राष्ट्रपतिका राजाको राम्रा पक्ष यो छन्, राजाका नराम्रा पक्ष यो छन्, वंशको राजाको पक्ष यो छन्, जनताबाट चुनिएका राजाका पक्ष यो छन्, राष्ट्रपति भन्नेको राम्रा पक्ष यो छन्, नराम्रा पक्ष यो छन् भनेर प्रत्येक नेपाली जनतालाई निरक्षिर भएर प्रत्येक व्यक्तिसम्म यो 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 मेसेज जो यो सूचना हो यसलाई पुर्याएर यो त्यो बाधे जातीय तत्त्वबोध भने जस्तै एकदम बहसको रूपमा लिएर चाहिँ यसलाई निर्क्युल गर्नेछ मौलिक जरोकिलो पार्टीले, राजा हुने कि राष्ट्रपति भन्ने बारेमा यो चिज छ भने मौलिक जरोकिलो पार्टीले अहिले स्थापना गर्न खोजेको भोलिको दिनमा जो राजा अथवा राष्ट्रपति जो हुन्छ उसले हिँड्ने बाटो जो राजनीतिक सिद्धान्त भन्छ, यो राजनीतिक सिद्धान्त नेपालमा विदेशी र विधर्मीले लेखिएको र संकीर्ण कित्ता काटको जातकै नाममा राज्य हुनुपर्छ, भाषाकै नाममा राज्य बन्नुपर्छ, धर्मकै नाममा राज्य बन्नुपर्छ भन्ने यस्ता संकीर्ण कित्ता काटका राजनीतिकहरू जो अहिले पछिल्लो समयमा आयो, जसलाई नेपाली कांग्रेस, माओवादी, एमालेदेखि राप्रपादेखि हरेकले स्थापित गर्यो, यो चिजलाई परिवर्तन गरेर नेपालको मौलिक राजनीतिक सिद्धान्त जो राज्य राष्ट्र हो, जसले नेपाल मात्र होइन संसारका 315वटा विखण्डन हुँदै गरेका राज्यहरूको लागि सूचना दिने र त्यसको समाधान सबै राज्यहरूलाई मिलाएर राख्ने जिम्मेवारी जो राज्य राष्ट्र सिद्धान्तको छ, जो क्षमता राज्य राष्ट्रमा छ, जसको अभिनिर्माण आदरणीय गुरु युगदृष्टाले गर्नुभयो, यसको स्थापना गर्नु आजको महत्त्वपूर्णता हो भन्ने हिसाबले हामीले प्रत्येक नेपाली जनतालाई यो अभियानको दौरानमा यो भनिसकेका छौँ। त्यसकारण समग्रमा अन्तिममा मैले के भने मौलिक जरोकिलो पार्टीले जनताका प्रत्येक घर घरमा पुगेर आफ्नो राजनीतिक सिद्धान्त मात्र होइन अरूको राजनीतिक सिद्धान्तमा पनि त्यो जनतालाई कतिपय राजनीतिक दल अथवा तिनका आसेपासे गासेहरू अथवा त्यो कार्यकर्ताहरूले त्यो राजनीतिक अन्धविश्वासमा राखेको जो अवस्था छ यसलाई प्रत्येक घर घरमा गएर उजागर गर्नु आजको मौलिक जरोकिलोको आवश्यकता हो। त्यसकारण प्रत्येक घर घरमा गएर राजनीति के हो, कांग्रेसको राजनीतिले के परिणाम ल्याउँछ, माओवादी एमाले यिनी सब को हुन्, यिनका राजनीतिक सिद्धान्त के हुन्, यिनले के परिणाम ल्यायो भनेर तटस्थ रूपमा जनताका घर घरमा गएर व्याख्या गर्नु त छँदैछ भने मौलिक जरोकिलो पार्टीले ल्याएको जो राजनीतिक हाम्रो नेपालको आफ्नै मौलिक चिन्तन यदि स्थापना गर्यो भने यसले के गर्छ भन्ने जो कुराहरू छ यो पनि जनतालाई को घर घरमा गएर स्थापित गर्नु अर्को एउटा हाम्रो लक्ष्य रहेको छ, जस अन्तर्गत हामीहरूले काम गरिरहेका छौँ। त्यसै अन्तर्गत कपुतन्त्रले जो विविध आयाममा चाहिँ कहिले धर्मनिरपेक्षताको संघीयताको राजा कहिले भन्ने, कहिले राष्ट्रपति भन्ने, कहिले चाहिँ त्यही विकासका परियोजनामा कि त महत्त्वपूर्ण एमसीसी हो कि त बीआरआई हो अथवा त्यो रिभर च्यानल कोरिडोर यस्ता दुनिया खालका जो परियोजनाहरू आउँछन् यस्ता परियोजनाको बारेमा जनतालाई निर्छिर भएर चाहिँ विवेक गरेर र नेपाली जनताले चाहिँ गर्नुपर्ने बाटो के हो भनेर दिशा निर्देश गर्नको लागि मौलिक जरोकिलो पार्टीले महत्त्वपूर्ण भूमिका खेल्नेछ र खेलिरहनेछ र नेपाललाई त्यो एउटा वैचारिक जाल छ नि समाजवाद उन्मुख भनेर जसलाई तोडेर चाहिँ नेपालको समाजवादसँग कुनै पनि सम्बन्ध छैन, नेपालको वैज्ञानिक सत्ययुगसँग सम्बन्ध छ, जसमा पुग्नको लागि 4 आधारशिला चाहिन्छ, जसमा विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध, यो चिजलाई स्थापित गर्नको लागि मौलिक जरोकिलो पार्टी लुम्बिनी प्रदेश महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।